35 वर्षको पललाई सुशांत सिंह राजपूत बनाउने कोसिस भएको हुनाले अब छिट्टै पलजीलाई आफ्नै जाउँ फर्की आए भन्दै उहाँ आउनुहुनेछ भन्दै आउनुहुन्छ। ब्यान्ड बाजा ठोकेर चार भन्ज्याङमा घडा राखेर यहाँ थानकोटबाट लाभा लस्करका साथ उहाँलाई रथ यात्रा टाइपले अबिर यात्रा गरेर ल्याउने यो कुरो ठिक भयो र पललीलाई फसाउन खोज्नेहरू आफै पल होइन पालमा पर्न सिद्धिन्छन्। एक हप्ता दुई हप्ता ढिलो होला तब पलजीको रियालिया रोक्न दुनियाँको कुनै इन्द्रिका बाबु चन्द्री कुनै बाबा हातको टाढाको अब तामत छैन माननीय न्यायाधीशज्यूलाई हामी धन्यवाद दिन्छौँ। तर पल पनि अब भित्र बसेर खारेर अन्दाइ भन्नुभयो खारिसकेका छन् किनकि आँखा पलको अर्थै मोती हो पलको अर्थै मोती। अब यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ उता विनयजङ बस्ने व्यवहारिसीका पिता भनेर चिनिराख्नु भएको छ व्यवहारिसी व्यवस्थापन गरिराख्नु भएको छ भने यता हाम्रो पुण्य गौतम जो सामाजिक सञ्जालको सबैभन्दा बढी खोजिने व्यक्ति चर्चित व्यक्ति दुवैजनालाई आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद नमस्ते। पुनि सर सम्भवत यो धेरै पछि विनयजङ बस्नेत र पुण्य गौतम एक साथ देख्छौँ है विनयजी र मेरो पुरानो सम्बन्ध भन्दा हुन्छ धेरै पुरानो हो। अब लभ हेडको रिलेसन जस्तो क्यामरामा देखिए पनि उहाँसँग मेरो प्रेम नै प्रेमको सम्बन्ध हो अहिले र उहाँलाई म सुस्वास्थ्य दीर्घायुको पनि शुभकामना दिन्छु। पहिला धेरैभन्दा धेरै पहिला विनय दाईले तपाईँमाथि त्यो लखेटेको भिडियो पनि निकै अहिलेसम्म त्यो गइरहेको छ त्यो के थियो अलिकति त्यो सेडलाई अलिकति अहिले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ अलिकति लखेटेको होइन पहिला म भन्छु अब केही मिसअन्डरस्ट्यान्डिङहरू थियो उहाँले पनि मलाई बुझ्न बाँकी थियो मैले पनि उहाँलाई चिन्न बाँकी थियो होइन त्यसमा चाहिँ मैले चाहिँ कसरी भन्छु भन्दाखेरि त्यस कसैले कसैले होइन अब उचार दिनेहरू थिए किनकि पुणे गौतम भनेर चाहिँ मैले मान्ने म पहिलादेखि नै दाइले थाहा छ तपाईँको अरू धेरै क्यामराभन्दा बाहिरका हामीलाई देखेहरूलाई थाहा छ होइन साँच्चीकै उहाँको त्यो एउटा चाहिँ एउटा बौद्धिकता छ उहाँको अध्ययन छ अध्ययनमा साँच्चीकै त्यो जो पाए त्यहीमा गाउन सक्छ र छैन भने धेरै कम व्यक्तिमा मात्रै छ साँच्चै धेरै अध्ययन गर्ने व्यक्ति होइन अनि उहाँको जुन एउटा अध्ययनलाई छ साँच्चीकै मान्थे अनि अब कोही व्यक्तिले कसरी गरेर भनौँ न सिचुएसन फरक थियो त्यो दिन एउटा दिन भनौँ म एउटा उचाल दिने तरिकाको कुराहरू पनि हुन्थे तर जहिले पनि फेरि हामी एकैछिन बाजाबाज जस्तो गर्थ्यौँ एकैछिन बसेर चाहिँ दाइ भन्थ्यौँ फेरि विनयजी भन्नुहुन्थ्यो म दाइ पनि दाइ भन्थ्यो म विनय दाईलाई मैले एउटा प्रश्न गर्न खोज्छु हिजो त्यो बेलाको पुण्य गौतम जो बेला तपाईँलाई अलिकति रिस पनि उठ्थ्यो होला तर अहिलेको पुण्य गौतममा के फरक पाउनु होला होइन मलाई कहिले पनि पुण्य दाईसँग रिस उठेन त्यो बेलामा एउटा टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ नि अब त्यो कसैले के भनिदिने पुण्य दाईलाई तपाईँको सातजना चाहिँ ठगहरू मिलेर एउटा बाहुनी भित्र खोजी किनेर ल्याएको छ जेनरल दसैँमा खाने भनेर होइन अनि त्यो सातजना चाहिँ सात ठाउँमा बसेर चाहिँ त्यहाँदेखि कुकुर रहेछ अर्कोले कुकुर रहेछ भन्दाखेरि त्यो कुकुरै लाग्यो भने जस्तो कुरा होइन मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि बाहिरका व्यक्तिहरूले जसरी बुझ्नु भएको छ पुण्य दाईलाई धेरैले अहिले त बुझिसक्नु भएको छ उहाँ सत्यको विषयमा बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ उहाँले व्याख्या गर्ने शैली फरक हुन्छ अरूको भन्दा पृथक छ मै हुँ एउटा दिगज अभियन्ता भन्नेहरू धेरै छ नि होइन माथि घरमा उभिएर भ्रष्टाचार या मान्छेका छ है अपराधहरू उठाउँदो भन्नेहरू छन् होइन त्यो भन्दा उहाँको चाहिँ एउटा उहाँले जुन एउटा व्याख्या गर्नुहुन्छ विश्लेषण गर्नुहुन्छ त्यो पढेर मात्रै गर्न सकिन्छ सुनेर र टिभीमा हेरेर पत्रिका पढेर कमै सकिन्छ उहाँले किताबहरू धेरै पढ्नु भएको छ त्यही भएर चाहिँ उहाँको त्यो अध्ययन सहितको चाहिँ एउटा व्याख्या गर्न साँच्चै ठिक लाग्छ होइन पुण्य दाई तपाईँले हिजोको जुन विनयजङ बस्नेत र अहिलेको विनयजङ बस्नेत के फरक पाउनुभयो उहाँको सवालमा समाजमा जुन ढङ्गको एउटा पोजिटिभिटी पोजिटिभ भाइब्स दिनु पर्थ्यो त्यसमा धेरै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने गरी लगभग उहाँ र म एउटै खालको प्रवृत्तिको शिकार हो। हामी दुवैको एउटा साझा विशेषता के छ भने हामी मनमा कुरा राख्दैनौँ ठ्याङ्ग भनिदिन्छौँ तितो पिरो कुरा पनि गर्छौँ हामी चापुसीपूर्ण कुरो गर्दैनौँ तर म एउटा कुरो ठोकुवाका साथ भन्छु कि विनयजङ बस्नेतलाई त्यत्तिकै व्यवहारिसीको पिता भनिएको होइन कक्कलले बिबिसीमा नाम लेखाए होलान् तर त्यसको पछाडि सबभन्दा ठुलो हात कसैको छ भने विनयजङ बस्नेतजीको छ। अर्को कुरो उहाँलाई म हाडे ओखर जस्तो भन्छु बाहिर कडा भित्र एकदम नरम र उपयोगी अनि अर्को उहाँको विशेषता के छ भने उहाँले निरन्तर आफ्नो कामलाई निरन्तरता दिनुहुन्छ। मलाई बिचमा बहुत चिन्ता लाग्यो उहाँलाई साजिस गरियो जालजेल गरियो कति दिनसम्म उहाँ हिरासतमा बस्नु पर्यो डिप्रेसनमा धकेल्ने कोसिस गरियो उहाँको परिवारको सुख भत्ता भुङ्ग पारियो
अब उहाँलाई लगभग लगभग एउटा आत्महत्यातिर धकेल्ने जस्तो एउटा सिचुएसन देख्दा पनि हामीले खुब उहाँलाई सम्झाएका थियौँ. उहाँ फर्किनु हो, अहिले हाम्रो बिचमा हुनुहुन्छ, पूजा बहिनीसँग उहाँको लगनगाँठो जोडिएपछि उहाँ बढी फ्रेस हुनुहुन्छ, उहाँको राम्रो भइरहेको छ, उहाँको प्रगति हुन्छ, उहाँले हरेक क्षेत्रमा जहाँ आँट्यो जहाँ ताप्यो त्यहाँ सफलता मिलोस् म कामना गर्छु. र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने विनयजन बस्नेतमा एउटा भावुकता छ, उहाँ बढी विश्वास गर्नुहुन्छ र त्यो विश्वास र दुरुपयोग गर्ने हिजो प्रेसर कुकर बेच्नेहरू आज गाडीमा हिँड्दा बल्ल उहाँलाई थाहा भयो कि यिनीहरूको नियम के रहेछ, साजिस के रहेछ भन्ने उहाँले बुझ्नुभयो. र हाम्रो सन्दर्भमा हामीलाई काटो छिटो गराउने पनि केही तत्त्व थियो जो अहिले टाढिसकेको छ. विनयजी आफ्नो काममा निरन्तर फर्किनु भएको छ, म उहाँलाई शुभकामना छु. जुन रूपमा विनयजन बस्नेत अहिले फेरि अब समाजसेवा सँगसँगै म राजनीतिकबाट पनि समाजसेवा गर्छु भनेर आफ्नो ठाउँबाट उम्मेदवारी पनि दर्ता गर्नुभएको छ, स्वतन्त्र हो, स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ, उहाँले कसरी शुभकामना दिनुहुन्छ कुनै गर्नु? राजधर्म भन्ने एउटा चिज हुँदो रहेछ, राजधर्म पालन गर्दा म अहिले गठबन्धनको तर्फबाट उठेको उम्मेदवारलाई जिताउँ भन्छु. तर मेरो व्यक्तिगत धर्म र मेरो मनले के भन्छ भने विनयजन बस्नेतलाई जिताउनु पर्छ. र म यो कुरा आत्मविश्वासका साथ यसबारेमा भनेको छु कि एउटा सानो उदाहरण दिन्छु. एकजना आमाले बच्चालाई सोधिन्, बाबु तैँले यो कागज किन खाइस्? बच्चाले भनेछ, आमा यहाँ एउटा रोटीको फोटो थियो त्यही भएर खाएँ. कति मार्मिक कुरा छ, रोटी खान नसकेको बच्चालाई फोटोमा देखेको रोटी त्यो फोटो होइन रोटी जस्तो लगाएर खाएर हो त्यो रोटी दिने काम चाहिँ विनयजन बस्नेतले गर्नुहुन्छ. अब अर्को कुरो के छ भने राजनीतिमा समाजमा अगाडि बढ्नेहरू कहिले काहीँ कच्चा ज्ञानका पण्डित हुन सक्छन्. जस्तो कि तपाईँलाई भन्छु, एकजना खोच्याङ खोच्याङ गर्दै आएको मान्छे देखेर दुईजनाले लख काटेछन्, एउटाको बाउ डाक्टर रहेछ एउटाको बाउ इन्जिनियर. अनि डाक्टर बाउ हुनेले चाहिँ के भनेछ भने, मलाई थाहा छ मेरो बुवाले चाहिँ यो मान्छे पक्कै पनि यसको खुट्टामा समस्या छ, काटे होला चोटपटक होला भन्नुहुन्थ्यो र उपचार गर्नुहुन्थ्यो, मेरो बुवा मान हुनुहुन्छ भने. अनि इन्जिनियरको छोरोले के भन्नुहुन्थ्यो, ए तेरो यो तोरिलाउने तर्कलाई म खण्डन गर्छु, मेरो बाउ यति माहिर हो कि यसको खुट्टा 1 सेन्टिमिटर 2 सेन्टिमिटर छोटो छ भनेर मेरो बुवाले ट्याक्कै भनिदिनुहुन्छ भनेर. अनि उनीहरू डिस्कस गरेछन्, अनि नजिकै हेरेको त उसको त त्यो चप्पलको फिता चुडिया हुनाले खच्याङ खच्याङ गरिहालेछ. व्यवहारिकता भनेको के हुन्छ र विनयजन बस्नेत भनेको व्यवहारिकताको गहिराईमा डुबेर स्मल टाउन मेन्टालिटी र मिडल क्लास भ्यालुजबाट माथि उठेर गरिबको सेवा गर्ने, व्यवहारिक शिविरको एउटा राम्रो काम गर्ने र आफूलाई प्रमाणित गर्न देखाएको एउटा समाजसेवी हुनुहुन्छ. र मलाई आशा छ उहाँ जुन तहबाट उठ्नु भएको छ उहाँलाई जिताउने कुरोमा त्यहाँका जनताले उहाँलाई मद्दत गर्नेछ. हजुर बिना सर, जुन रूपमा तपाईँ पनि पुण्यदायी पनि दुवैजना एकदमै पछिल्लो समय पल साहको विषयमा, नायक पल साहको विषयमा एकदमै खर रूपमा बोलिराख्नु भएको छ. विनयदाले त प्रत्येक अपडेटहरू प्रत्येक दिन कल गरिराख्नुहुन्छ, कहिले छुट्छ भनेर सूचना लिइराख्नुहुन्छ. अहिलेको पछिल्लो सूचना तपाईँलाई थाहा छ, नाबालिग गायिकाले एउटा स्टार्टर मार्मिक स्टार्टस लेखेपछि यो भूकम्प नै आएको छ सामाजिक सञ्जाल अर्थात् सबै ठाउँतिर, यसलाई कसरी हेर्नु भएको छ मैले विनयदाले? होइन अब यसमा त पुण्यदायहरूले पनि सही र सत्य व्याख्या गर्नु सक्नु भएको छ. अब म त एउटा भनौँ न स्ट्याटस पढ्नुभयो कि भयो, मैले स्ट्याटस चाहिँ अब सुने होइन, आफै दुई तिन दिनमा एकदम व्यस्त भएँ मैले त्यो पढ्नु भएको छ, तर मैले त्यसको चाहिँ त्यसको हल्लाफल्ला चाहिँ धेरै सुने. भनेपछि जे थियो अब एउटा हुन्छ नि, मान्छेले सत्य पनि बोल्न नपाउनु, म सत्य बोल्छु भनेर सत्य बोल्न नपाउनु, मरो पुजा श्रीमान श्रीमती भएको होइन, भोलि त त्यस्ता खालका साजिसवाला त्यो चाहिँ त्यो नौटङ्कीवाला जसरी अरूलाई फुसाउनुपर्छ छुट्टी आफ्नो घर चाहिँ बिग्रिया थाहा छैन अर्का घर सम्हाल्दैछु भनेर हिँड्ने त्यो धेरै अभियन्ताहरू छन् मैले अभियन्ताहरू भनौँ न, मैले अधिकार गर्ने भनेर भन्दो रहेछ, अब एनजिओ आइएनजिओबाट सञ्चालित पनि भन्दो रहेछ, के सुन्न पाइन्छ. त्यस्ता व्यक्तिहरू मैले हुन्छ नि, अब म र एउटा श्रीमान र श्रीमती हिँडिरहेको छ भनेदेखि एउटा चाहिँ यिनीहरू छुट्याइदिनु पऱ्यो भनेर हजुर यिनीहरू श्रीमान र श्रीमती नै होइन भनेर चाहिँ भन्दा लगाइदिने होइन, त्यो सोचिबाट चाहिँ हामी श्रीमान श्रीमतीलाई होइन भन्ने उसले ए हो हजुर भन्दाखेरि पनि हो भन्न पनि नपाइने, अब सत्य पनि बोल्न नपाइने जस्तो गरेछ. त्यही भएर चाहिँ नि एउटा नायिकाले चाहिँ एउटा नायिकाले सरी के अरे एउटा चाहिँ नाबालिग गायिका मौलाई पछिल्लो समयमा त सबैजनाले नै होइन, पहिला त ऊ एक प्रकारको आवेगिक प्रकारको रिस किन यो मान्छेको धर्म अहिले हजुरको चाहिँ बाउ बाउमाहरू किन उचाले सबैलाई थाहा थियो, पुरै नायलाई पनि थाहा थियो, लगभग सबै नेपालीहरूलाई थाहा थियो कि त्यहाँनिर
बल एकदम दालमा कुछ काला हो बल निर्दोष थियो यहाँ केले के गरिरहेको छ भनेर पछि त जसरी विजय साईलाई चाहिँ नि हाम्रो कुनै गौतम वान म्यान आर्मी भयो एउटै चाहिँ नि के अरे त्यसलाई के भन्छ वान सिट अफ ब्लु मुन भन्छ क्या होइन त्यो त्यो एक्लो नक्षत्र सबै वा विजय साई वा विजय साई रटर विजय साई गजब मान्छे होइन हामी हाम्रो भाग्य नेपालीलाई शुद्ध आँखा छोडिदिए माग्ने बुढो बिचरा पुण्य गौतमलाई छोके होइन सबैलाई प्रसन्न जस्ता चाहिँ कतिपटक प्रधानमन्त्री भइसकेका पत्रा चाहिँ बिस हातमा लट्ठी लिएर हिँडेर तपाईँको चाहिँ नि हातमा लट्ठी लिएर हिँड्ने गाउँका पठालोलाई हातमा बन्दुक बोक्नुपर्छ भनेर चाहिँ हिपोटाइज गर्न सक्ने व्यक्तिलाई चाहिँ हिपोटाइज गर्दै कि विजय साईले तर पुण्य दिन सकेन होइन पुण्य दाईले एक्लो आर्मी एक्लो बृहस्पति भएर यो कुरो गरेर यो मान्छे प्लट छ कहाँनिर छ यो आउँछ भनेर चाहिँ उहाँले भनिदिनु भयो आखिरीमा सबैले थाहा पाए त्यसको प्रमुख श्रेय गलतलाई गलत भनेर चाहिँ भन्न सक्ने चाहिँ क्षमता किनकि 1,00,000 मान्छेमा चाहिँ 9,99,000 जनाएको थिएँ त्योभन्दा पुण्य दाईको बहस गर्ने होइन बोल्नेमा आखिरीमा त्यो सच्चै साबित भयो हेर्नुहोस् त विष्णुमा नेपालको नाउँ बेजेती हुनबाट बज्यो आदि त भइसक्यो भने त्यो बिचरा त्यो एउटा आउनु भएको थियो कुरो नेल्सन डेलिस हेर्नुहोस् उहाँलाई शुद्ध त्यहाँदेखि त्यो गर्न I got scammed by Vijay Sai. उहाँले भन्नुभयो I got scammed by Vijay Sai. म ठगेँ त्यो विजय साईबाट ठगेँ भनेर विदेशी किसिमको भनेर स्ट्यान्डर्स आफ्नो देशमा लगेर गएको छ भनेपछि त्यो चिजलाई त्यो कालोलाई कालै हो र सेतोलाई सेतै हो तिमीले सेतो देखिरहेको छौ तर कालोलाई कालै भन्दै होला भनेर चाहिँ आवाज उठ्नु शक्तिको पछिमा बोले भन्नुहोस् त आज ती लाखौँ करोडौँ मान्छेहरूले चाहिँ एउटा विजय साई भनेर होइन भाइ राम्रो कुरो प्रगति गर्नु तर सत्यको लागि चाहिँ दाइ तर उहाँले चाहिँ त्यो एउटा प्रमाणितै गर्नु भएको अर्को विषयमा अर्को विषय चाहिँ अब भनौँ न मैले दाइले भनिहालेँ किनकि दाइले सुरु गर्नुभयो उहीँ जानुभयो तनाउमा तनाउमा गएर त्यत्रो चाहिँ उहाँले एउटा डक्कै प्रकारको भुइँ अभियान ल्याउनुभयो होइन एकदम थ्याङ्क यू भेरी मच दाइहरूलाई होइन र पहिले पनि थ्याङ्क यू भइरहेको छ भित्रबाट धेरै पटक भनिरहेको छ दाइले सबै सुनाउनुभयो होला होइन मैले पनि त्यहीँबाट भनेको थिएँ र त्यो विषयमा चाहिँ दाइहरूमा आज धेरै पछि पर एउटा भनौँ न सत्यको जित छ होइन र फेरि धेरै पछि फेरि पनि हामी सत्य यही हो वास्तवमा सत्य भने यही हो पुण्य र विनयलाई मान्छेले के हो त यिनीहरू भनेर भन्ने व्यक्तिहरू हामी जहिले पनि सँगै थियौँ जहिले पनि सत्य यही हो हामी जहिले पनि एकअर्कामा एकदम समर्पित छौँ एकअर्कालाई हामी आदर गर्छौँ एकअर्कालाई सम्मान गर्छौँ एकअर्काको विचार भावनालाई हामी कदर गर्छौँ होइन म कसैको सम्मान गर्छु त्यो मैले यहाँ मात्रै भने होइन त्यो आएर सत्य त्यही हो बल निर्दोष थियो त्यो निर्दोष साबित गर्नको लागि हाम्रो जयकिशन बस्ने पुण्य गौतम जस्ता व्यक्तिहरू होइन हाम्रो चाहिँ के अरे सन्ध्या दिदीहरू जस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ अब आफ्नो आवाज उठाएको त्यसमा बुलन्द आवाज उठ्नु भने हाम्रो पुण्य दाईलाई चाहिँ थ्याङ्क यू भेरी मच भन्नुहोस् पुण्य दाई जुन रूपमा तपाईँले बारम्बार रूपमा नयाँ केही कुरा बजारमा आउँछ त पुण्य गौतमले ल्याएको हुन्छ जस्तै कि अस्ति तपाईँले 15 करोडको खेलो त्यो मिटिङ बसेको कुरा तपाईँले गुप्त सूचनाबाट थाहा पाइसकेपछि तपाईँले सार्वजनिक गर्नुभयो त्यो पनि निकै मार्केटमा लगभग छायो 2-3 दिन 4-5 दिनसम्म त त्यसले पनि निकै मार्केट बतायो पुण्य गौतम बारम्बार यस्ता यस्ता कुराहरू नयाँ नयाँ कुराहरू जो कसै दर्शकले नथाहा पाएका कुराहरू अरूले नथाहा पाएका कुराहरू कसरी थाहा पाउँछ भने पहिलो कुरो त पलजीको विषयमा सत्यता उजागर गर्न र नाबालिकालाई पनि सत्यतर्फ उन्मुख गराउन हाम्रो जति भूमिका छ त्योभन्दा ज्यादै होला विनयजीको धेरै मेहनत गर्नुभएको छ तपस्या गर्नुभएको छ र सत्य र इन्साफको पक्षमा व्यवहारी श्री लासको पिता विनयजङजी उभिँदा हामीलाई पनि खुसी लाग्छ अब जहाँसम्म यो 15 करोडवाला फन्डा छ यदि यसको समयमै पल खोलिँदैन्थ्यो भने यिनीहरूले ठुलो षड्यन्त्र गर्न भ्याइसकेका रहेछ हुन त केही साथीहरूले यसलाई मिसइन्टरप्रिटेसन गरेर पलजीलाई खोलामै फ्याँक्ने त्रिशुलीमा फ्याँकेर मदन भण्डारी बनाउने सिद्ध्याउने भनेर अतिरञ्जित र वाहियात हुँदै नभएका झुट्टा कुराहरू पनि प्रचार गर्नु हो त्यस्तो नगरौँ तपाईँलाई एउटा कुरा थाहा छ जेल प्रशासन राज्य प्रशासनभित्र भएका कैदी बन्दीप्रति यति सेन्सिटिभ हुन्छ कि छिसिक्क ज्वरो आयो भने उसलाई निद्रा लाग्दैन यस्तो त्यो अर्कै कुरा हो पलजी भनेको अर्कै व्यक्तित्व हो पलजीको हकमा यो कुरा चाहिँ प्रिभेल गर्दैन त्यो बेग्लै तपाईँलाई थाहा छ ग्याङ स्टारहरू त एक आपसमा भिड्छन् जुत्छन् आपराधिक पृष्ठभूमिका मान्छे चाहिँ ज्यान मार्ने र मर्ने काम गर्छन् पलजी त एउटा सेलाब्रेटी पब्लिकको आँखाको नानी जस्तो एउटा निर्दोष मान्छेलाई बनी बनाऊ कथा सृजना गरेर हुँदै नभएको बलात्कारलाई बलात्कारको कथा हालेर स्क्रिप्ट तयार गरेर अनि उहाँले गर्दै नगरेको बलात्कार वा सम्भोगलाई पनि करणीकर्ता हो बलात्कारी हो भनेर झुटो कथा हालेर अनि बलात्कृतै नभएको नाबालिकालाई पनि लगाई फकाई अनेक गर्न पहिला झुटो बयान दिन लगाए पछि कृष्णबहादुर महराको हकमा होस् अनिले जसरी सत्य बयान दिए त्यसै गरी नाबालिका गायिकाले पनि एकदम
मजाले बयान दिएर यहाँ केही पनि भएको छैन भन्नुभयो र म एउटा कुरो हुन त यो ती नाबालिका भनेको समीक्षा अधिकारी हुन् कि होइनन् भनेर नयाँ बहस मान्छेले थालेका छन् हिजो एउटा स्ट्याटस आएपछि तिम्रो लागि म नर मार्न पनि तयार छु तिम्रो लागि म आफू सिद्धिएर पनि तिम्रो जित सेलिब्रेट गर्छु उत्सव मनाउँछु आदि इत्यादि भनेर उहाँले भन्नुभएको छ हामीसँग त्यो नाबालिका नै समीक्षा अधिकारी हो भन्ने प्रमाण छैन अदालतले प्रमाण खोज्छ तर नाबालिका र समीक्षाको बिचमा धेरै तादात्म्यता देखिन्छ समीक्षा पनि नाबालिका उनी पनि नाबालिका तर म समीक्षा अधिकारीको गीतकार व्यक्तित्वलाई पनि सल्युट गर्छु र ती नाबालिका जसले एउटा कुरा ख्याल गर्नु होला अहिले तपाईँलाई एउटा कुरा थाहा छ पलजी छुट्दै हुनुहुन्छ भने हामीले बारम्बार भनेको कुरा के हो भने नाबालिकाजीले नयाँ कुनै सत्य बयान दिएपछि भक्तपत्र गरेपछि उहाँलाई कुनै इन्द्रकमल चन्द्रले रोक्न सक्दैन भनेर भनेका थियो यो एकदमै भविष्यवाणी जस्तो हो भनेदेखि र मेरो हजुर विनय दाई मैले विनय दाईतिर जान चाहे विनय दाईले भन्नुभएको थियो बिहिबारतिर 100% छुट्छ भन्नुभएको थियो तर बिहिबार हिजो मात्रै बित्यो हिजो अदालतले के अर्को आदेश दिएर के भन्यो भने दुईटा मुद्दा फरक फरक होइन एउटै मुद्दा हो एउटै मात्रै निवेदन ल्याएर एउटै ऊ ल्याएर आउनुहोस् भनेर आदेश दियो अब कहिले झन् सहज हो बिहिबार त बिहिबारै हो बिहिबार त बिहिबारै हो होइन सहज सहज भएको अनि मुहारमा पनि हाट्यो स्वाभाविक सत्य कुरा छ सत्य हुँदैन अदालतले त भनिदियो त यो फरक फरक मुद्दा होइन एउटै मुद्दा पर्थ्यो के मुद्दा एउटै सहज भयो नि त अब आज बाह्रदेखि त फिल्म कर्मीहरू दुनियाँ डिमानदेखि हिजो बेलुकादेखि नै पोखरा जान थाल्छ गरी भन्नलाई हेर्नुहोस् है हिजो नजिकले चार पाँचवटा फिल्म आमा फिल्म लिएर बसेका छन् रे बाहिर पल आउने बित्तिकै एक करोड 2 करोड 3 करोड मु मागेर दाम दिएर चाहिँ उसलाई फिल्म खेल्नु भने आमा हिजो के अरे निन्दाखेरि निन्दा लाग्दाखेरि दुःख पाउँदाखेरि कसैले पनि एउटा स्ट्याटस दिएर हामीलाई आज आएर अब सबभन्दा पहिला फुलको माला लाउन जाने भने उनीहरूले हुन्छ सबभन्दा पहिला अङ्क माला गर्ने भने उनीहरूले हुन्छ मलाई यही भन्छु पल्ने यो भिडियो त्यहाँसम्म पुग्छ हुन्छ भनेदेखि चाहिँ यो हामीले बोलेको आवाज त्यहाँसम्म उसको कानसम्म पुग्छ भनेदेखि सबभन्दा पहिला जेलबाट भनौँ न ऊ भनौँ न त्यो बाहिर रिहा हुने बेलामा होइन पुण्य गौतम जय किसन बस्ने जसले बुलन्द आवाज होइन जस्ता व्यक्तिहरूलाई चाहिँ उसले पहिलोचोटि भेटेर चाहिँ सँगै एकपल्ट चाहिँ यो आवाज घर घरमा कन्फर्म भनौँ न के अरे कोठा कोठामा मान्छेको मोबाइल मोबाइलमा पुऱ्याएर साँच्चीकै सत्य थियो त्यो सत्यलाई साँच्चीकै सत्य हो यो यसमा नडङ नगरा भनेर चाहिँ सबैलाई एउटा डर बनाएर उभ्याउनको लागि आवाज दिने त होइन अब त्यसो भए त दिने सर फोन बाहिर निस्किने बित्तिकै एकदमै चर्चा त मैले मैले भने नि अस्ति अब यस्तो भएर निस्किन्छ पनि भने नि इन्डियामा जसरी अमिताभ बच्चन जस्ता ठुला ठुला स्टारहरूको एउटा बेग्लै प्रकारको सिक्युरिटी बेग्लै प्रकारको उसको हुन्छ नि हो त्यो तरिकाको एउटा बेग्लै हुन्छ क्या कसैले सोच्न पनि सकिरहेको छैन होइन हामी बहिले दाइ हामी त के अरे कुरा पनि गर्छौँ अबको पल शाह भने चाहिँ त्यो उसलाई भेट्नुलाई सातजना मान्छेले साइन गरेर जानुपर्ने खालको पल शाह हुन्छ क्या त्यति नै नभएर तैपनि त्यो प्रकारको चाहिँ एउटा स्टार्डम हुन्छ त्यो प्रकारको स्टार्डम होइन र चाहिँ नि उसले बिहानमा चाहिँ भनौँ न बिहानको दुःखको आगोमा खारिएर पलजी झन् सुन हुनुहुन्छ अरू कुरा सर जुन रूपमा हाम्रो विनय दाईले एकदमै जेनुइन एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो हिजोको दिनमा स्टाटस राख्न डराउने मान्छे नजिकै पर्नुहुन्न कि काहीँ मलाई पनि त्यो आरोप लाग्छ भन्ने मान्छेहरू अहिले साइन लिएर त्यो फिल्मको लागि बाहिर पछाड मछाड गरिरहेको यो दृश्यले के जनाउँछ अरे पलजी मलाई टेलिफोन गरेर उहाँलाई टेलिफोन गरेर बलात्कारीको पक्ष दर्ता गर्ने भनेर भन्नेहरू आज म आश्चर्य लाग्छ पलजी निर्दोष हुनुहुन्छ भनेर उनीहरूले भनिरहेका छन् हुन त हेर्नुहोस् ढिलो चाँडो यथार्थ बुझ्नु त्यो राम्रो कुरा हो तर नाटकीय रूपमा यहाँ नौटङ्की गर्न नाटकै हो शैलीमा हिजो पलजी फर्स्ट पर्छ तर तिनीहरूको भित्री मनले पलजी नछुटे हुन्थ्यो भन्ने हो तर सच्चा दिलका साथ हामीले के भन्यौँ भने पलजी निर्दोष हुनुहुन्छ उहाँको नेचरले नै बलात्कार गर्ने भ्रष्टाचार गर्ने अनुमति दिँदैन के उहाँ शालीन शान्त समाजको काम गर्ने धैर्यशील एउटा सिधा लाइनको मान्छे हो त्यस कारणले गर्दाखेरि पललाई फसाएर सुशांत सिंह राजपूत बनाउने अथवा अभिमन्यु बनाउने जुन षड्यन्त्रको चक्रव्यूह छ त्यो भत्ताभङ्ग हो म न्यायिक अदालतमा सल्युट गर्छु अब एक हप्ताभित्र माननीय न्यायाधीशज्यूहरूले पलजी निर्दोष हुनुहुन्छ भनेर रिहा गर्न कुनै इन्द्रकमल चन्द्रले रोक्नेवाला छैन एनजिओका धन्दा सेठ गो टु हेल भन्न चाहन्छु यो खबर हिजोको त्यो खबर
कसरी जानकारी पायो एकाएक आज त एक दुई अनुहारमा पनि समक्ष आइरहन्छ नि होइन अझ उसको दुईवटा बयान चाहिँ बाँकी छ अरे एउटा बयान दिन गएर अनि अर्को सपनी भन्ने कुरा छ बिहिबार बिहिबार हुँदै हुन्छ किनकि त्यहाँको अदालत बिहिबार मात्रै खोल्ने पहिले नि अलि बिहान पनि कुरा भइरहेको थियो राम्रो छ ठिक छ अहिले एकदम अब त्यहाँ त वेरो छ अरे गाडीका मान्छेका वेरो होइन प्लेनमा चाहिँ आउने हामी एयरपोर्टमा सुत्छ मान्छेहरू त्यहाँ चाहिँ पुगेर अब पुरानो गाईका आउनुभयो पुरानो चाहिँ नि हिरो आउनुभयो पुरानो नायिका हामी पोखरा पहिलोचोटि देख्यौँ भनेर भन्ने खालका हामी कहाँ आएका भनेपछि पहिलो घटना गएर होइन भनेपछि यसरी चाहिँ जाने गर्दै भिडियो छन् लेख्ने गर्दै भिडियो छन् भोलि पहिलोचोटि आँखाबाट आँसु कालो चस्मा लगाएर चाहिँ आँखाबाट नझरे आँसु पनि झरे आँसु गरेर चाहिँ मलाई यस्तो भएको बाबु बाबु मेरो साथी भनेर भन्नेहरू मेरो कुरै अगाडि हुन्छन् त्यहाँ बाबु के मेरो बाबु मेरो छोरा जस्तो भन्ने एउटाले मेरो छोरा र पर्व केही फरक पर्दैन भन्ने मेरो चाहिँ भाइहरू चाहिँ पर्व के मेरो आत्मीय साथी र पर्व केही फरक पर्दैन मेरो भनेर भन्नेहरू धेरै निस्किसक्यो अहिले हिजोको दिनहरू रहेछ त्यसले सबैले बोलेको आगो मात्रै तापेको रहेछ नि त्यही नै छ समाज त्यही नै छ समाज हामी मात्रै सत्यको पक्षमा ठिक छ किनकि हामी त्यही भएर चाहिँ हेर्नुहोस् एउटा हात लगाएर हिँड्ने छौँ यही छ लुगा लगाए हाम्रो बोलाए हाम्रो कपाल स्टाइल हामी साधारण देख्थ्यौँ साधारण तरिकाले चाहिँ हिँड्छौँ तर सत्य बोल्छौँ होइन अनि भगवान् छन् तर भगवान्ले पछि सत्य पनि नि साँच्चैकै चित गराउँछ हामी बोलेको कुराहरू यही भनेर भन्नाहुन्छन् तर त्यो बेलामा चाहिँ जब बोलाएको ताप्नेहरू थिए होइन ती बोलाएको ताप्नेहरूलाई पलले राम्रोसँग चिनिसकेको छ कि मैले चिनेको पलको त्यतिसम्म पनि अन्दाज गर्न सक्ने व्यक्ति होइन उसलाई के थाहा छ भनेदेखि तपाईँ मलाई झुक्याएको जस्तो गरिदिनुहोस् म झुकिरहेको जस्तो गरिदिन्छु भन्ने आएको व्यक्ति होइन त्यो त्यो झुकेको कुरा थाहा थाहा छ यसले मलाई झुकाइरहेछ यसले तपाईँले बुझ्नेछ सबैलाई मान गर्ने सबैलाई सम्मान गर्ने मलाई माग्दै खोजिरहेछ यसले त्यहाँ तरपट्टि बम राखिरहेको छ तर तपाईँ तपाईँ त्यहीमै जहाँ गएर बस्नुहोस् न भनेपछि ऊ त्यहाँबाट बस्दिने तर उसलाई पढाएको ठाउँ हुन्छ भनेदेखि त्यो बम कुन बेला पड्किन्छ यसले कुन बेला कुन चाहिँ टाइमरमा मिलाएर राखेको छ होइन तपाईँ त्यहीमै जहाँ गएर बस्नुहोस् भनेर कसरी भन्नु भनेदेखि त्यहाँ बम राखेको छ मलाई माग्न खोजिरहेछ हो त्यहाँ गएर झन् बस्दिने तर त्यो कुरा त्यो थाहा हुन्छ क्या झुकिदिने क्या बिचरा ओ मैले भन्नु खोजेँ अरू खुसी हुन्छ भनेदेखि ऊ आफू दुखिन तयार आफू रित्तिर तयार ऊ जेल जान तयार अरू खुसी होस् अरू खुसी हुन्छ अरूको खुसीको लागि आफ्नो खुसीको एउटा महान विनय दाई र हाम्रो पुण्य दाले सोध्न चाहे मैले विशेष गरी पुण्य दाई अब कसरी स्वागत गर्दै हुनुहुन्छ तपाईँ अग्रपन्थीमा देख्नुहुन्छ कति पहिला भनिन्छ पुण्य गौतम विनय जन बस्ने सायदै होइन हामी आफ्नो ठाउँमा छौँ तर पुण्य दाई हाम्रो जयकिशन दाई लगायतका अरू पनि हुनुहुन्छ होइन उहाँहरू यहाँबाट कसरी जाँदै हुनुहुन्छ मलाई यसमा विनयजनजीको आइडिया मन पर्यो आई लाइक भेरी मच उहाँले भन्नुभएको थियो ब्यान बाजा ठोकेर चार भन्ज्याङमा घडा राखेर यहाँ थानकोटबाट लाभा लस्करका साथ उहाँलाई रथयात्रा टाइपले अबीर यात्रा गरेर ल्याउने यो कुरा ठिक भयो चर्चु र तर एउटा कुरो के भने हामीले कानुनी प्रोसिडियर पुरा गर्नुपर्छ अन्तिम फैसला आएर उहाँ रिहा हुनुभयो नि त त्यो कुरा भइगयो नत्र कतिपय कुरा के हुन्छ भने आदेशमा उहाँ रिहा हुने अन्तिम किनारा लाग्ने केही समय बाँकी हुँदाखेरि त्यसपछि साधारण काम गर्नु पर्यो अन्तिम फैसला आएन भने हामीले खाँदा साँदा उडाउने सम्मान गर्ने टिका लगाइदिने फैसलै आयो भने त ए बाबा ब्यान बाजा ठोक्ने हो नेपाल मात्रै होइन परमय गाउँ गाउँ घर घर गल्ली गल्ली चोक चोक र विदेशमा रहेका नेपालीहरू पनि एउटा परमय सबै बुधबार साँझतिर तपाईँहरूको यात्रा सुरु हुन्छ पोखराबार बुधबार चाहिँ जय किशनजीसँग सफल हुँदैछ र पललीमा फसाउन खोज्नेहरू आफै पल होइन पालमा पर्न सिद्धिन्छन् अब हामी अन्तिममा छौँ आज निकै हँसिलो खुसिलो एकदमै राम्रो सन्देश दिनुभयो तपाईँ दुवैजना लाखौँ दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ के भन्न चाहनुहुन्छ नआत्तिनुहोस् धैर्य धारण गर्नुहोस् हामीले भनेका छौँ हामी त चाहन्छौँ अदालतले जब नाबालिकाको बयान आएको थियो तत्काल रिहा गरोस् यो हाम्रो भावुकता र चाहना हो तर त्यो अदालत एउटा प्रक्रियामा जान्छ इट टेक्स टाइम खैर केही छैन भित्र बसेर उहाँ स्टडी गरिरहनु भएको छ समाजलाई बुझ्ने मौका पाउनु भएको छ एक हप्ता दुई हप्ता ढिलो होला तब पलजीको रिहा या रोक्न दुनियाँको कुनै इन्द्रिका बाउ चन्द्रे कुनै बाबा हातको टाढाको अब तागत छैन माननीय न्यायाधीशज्यूलाई हामी धन्यवाद दिन्छौँ र केही समयपछि यो खुस खबरी पलजीसँगै हामी स्पेनमा सेयर गर्छौँ र बाँकी बिदा हाम्रो होइन त्यो चाहिँ कस्तो भनेदेखि दाइले भनिहाल्नु भयो होइन कुनै दाइले गर्नुभएको एउटा त्यही हो र त्यस्तो लाइन डग्रबन्दी उसलाई पल छुटेर आउँदाखेरि त्यो त्यो पङ्क्तिमा चाहिँ नि मैले हाम्रो पुण्य दाई
जस्ता व्यक्तिहरू चाहिँ त्यो लाइफमा देख्छ तपाईँ हामी सबै होइन सबैजना र त्यसमा चाहिँ नि हिजो फलको बारेमा एउटा स्ट्याटस लेख्न डराउने र फिल्म इन्डस्ट्रिजको चाहिँ एउटा व्यक्ति हो फिल्म इन्डस्ट्रिजका भनौँ न त्यहाँ कस्ता कस्ता सङ छन् कस्ता कस्ता के छन् तिनीहरू पनि त्यति वहाँ गरेको देखेन हामीले पनि देखेन भाइ भित्रै गर्नुबाट थाहा छैन तर हामीले चाहिँ त्यति छुटोस् उसको बारेमा बोल्नै पर्छ जानै पर्छ के हो भनेर टुप्पो ठोक्नै पर्छ एकपल्ट चाहिँ नभ भनेर भनिदिनुपर्छ भनेर चाहिँ उहाँले भनेको देखेन होइन अब फल छुटेपछि बाबु त यसको फिल्म खेल्दैन त्यसको फिल्म पछाडि छोडेर उनीहरू अगाडि हुन्छ उनीहरूले आएर घरमा भेटुन् गाउँमा भेटुन् भनौँ न उता घर भेट्यो आफ्नो नमाचा क्यामेराको फ्रेममा एक्टिङ नगर्नु किनकि त्यो नाटक गर्नेहरूलाई त्यो नाटकैमा छाउँछ होइन तर त्यो फलको लागि जसले आफू भएर छ फलको लागि जो रोगो छ कति मेरो दाइको फेसबुकमा कति होला त्यो भनौँ न के अरे त्यो म्यासेन्जरमा फोनमा म्यासेन्जरमा रुने मान्छेहरू पल कहिले सोच्छ लगाउन भनेर चाहिँ भनिदिनुहरू होइन त्यस्तो व्यक्तिहरू छन् उनले सबैलाई मैले अझ सुनेको छु उसले भित्रबाट के भइरहेको छ भनेदेखि म प्रत्येक गाउँ गाउँ टोल टोलमा होइन बस्ती बस्तीमा गएर मलाई समर्थन गरिदिनु हुने र मेरो लागि भगवान्सँग प्रार्थना गरिदिनु हुने सबैलाई भेट्न म प्रत्येक सोद्धरीसँग हुन्छु त्यो पनि एकदम उसको लागि राम्रो तर उसले त्यति गर्न मनमा छ तर उसलाई गर्नु पनि नदेलान् किनकि यहाँ त 5 करोड 6 करोड 2 करोड 3 करोड ल भन्ने खालको होला नि होइन अब चाहिँ नि अब हिजोसम्म अर्को बारेमा बोल्न लेख्न डराउनु भयो हामी तिनीहरू भनिसक्यौँ होइन आज उनीहरू नै अग्रपति हुन्छ तपाईँहरू मैले तपाईँलाई एउटा प्रश्न गर्नै पर्ने हो तपाईँहरू किन डराउनु भएन भन्ने प्रश्न आयो सत्य थियो नि त त्यहाँनिर न हामीलाई भोलि एउटा फिल्म खेल्न नपाए लागि भन्ने डर छ न हामीलाई भोलि चाहिँ चलचित्र कलाकारसँग अध्यक्ष हुन नपाए लागि भन्ने डर छ न हामीलाई भोलि चलचित्र चाहिँ कुनै के चाहिँ के अरे चलचित्र पत्रकारसँग चाहिँ अध्यक्ष हुन नपाए लागि भोट नहाल्लान् कि भन्ने डर छ न हामीलाई फिल्म खेल्न नपाए लागि भन्ने डर छ न हामीलाई यो फिल्ममा साइन गएको थियो त्यो फिल्मको साइन गएर निकालिदिनु कि भन्ने डर छ त्यो एउटा गायक दिन कुनै त्यो त्यो केही 6 जनामा त्यो एकजना गायक थियो उसको कुनै फिल्ममा हालेको सिनै निकालिदियो अरे न कसरी म फिल्म भने जस्तो होइन अब त्यो चाहिँ नि थियो हाम्रो दुर्गेश भाइ अब उसको सिनै काट्यो अरे न हाम्रो कसरी सिन काट्यो अहिले गएर राम्रो बयान दिए होइन भनेपछि दिनु पऱ्यो नि त उसको त अस्ति पछि दिनु भयो नि त ऊ त माया खाने भाइ त्यही स्टेज सोह्र चाहिँ गायक थियो होइन त्यो गीत पनि उसले चाहिँ त्यसरी गाउने पनि होइन होइन उसले त्यो बजारसँग चाहिँ त्यो के अरे बजाएर त्यो उनी गर्ने हो कि लिपसिङै गर्ने हो गएको जस्तो मात्रै भने चाहिँ ठिक छ जसरी गरिरहेको थियो राम्रो गरेर तर यस्तो खालको साजिस नगर्दै हुन्थ्यो एउटा उखानै बनायो कि उखानै बनायो सबै चिज हो इतिहास भन्दा उहाँ कस्तो हुने भयो भनेदेखि साथी साथी बिचमा साथी सबैको हुन्छ नि सबै चिज परोस् तर दुर्गा जस्तो साथी साथी नपरोस् यार भन्ने चाहिँ भयो टपोरी टाइपका मान्छे कोही नपरोस् अब अन्तिममा हस् थ्याङ्क यू सो मच अन्तिममा चाहिँ म के पनि भन्छु भनेदेखि सञ्जय दत्त एउटा चर्चित भनौँ न सबैले विश्वले मानेका एउटा चर्चित चाहिँ नायक सञ्जय दत्त पनि भित्रबाट बाहिर आइसकेको आइसकेपछि उसले वास्तव जस्तो सुपर डुपर हिट फिल्म चाहिँ त्यहाँ थियो त्यहाँ भनेपछि पल बाहिर आएपछि उसले त्यो सुपर डुपर भन्दा पनि एउटा एकदम व्यापक बुम्बास्टिक तरिकाको चाहिँ वान छैन बुडबुन भन्छ क्या एकजुङमा एकचोटि एकपटक आउँछ भने जस्तो त्यो खालको फिल्म चाहिँ उसले साँच्चै गर्छन् अब धेरै बुझेकी छन् जसले भए ती सानी गर्दै जसले भए त्यहीँ गर्दै जसले भए आएको भएको मेरो अस्ति नै मेरो छोरा छाकी हेर्नु बाबा आइसन भनेर अन्धार भएर फिल्ममा साइन गराउने नसोचे पनि हुन्छ हाम्रो बनायो तर पर पनि अब भित्र बसेर खारेर अन्धारी भन्नुभयो खारिसकेका छन् किनकि आँखा परको अर्थै मोती हो परको अर्थै मोती अब मोती जस्तै भएर आउँछन् पनि आउनुपर्छ र हामीले कहिलेतिर सो देख्दाखेरि पनि हामीलाई भनौँ न बिजी भएर चाहिँ हामीलाई हामीसँग चाहिँ आएर के छ दिने दाई अथवा के छ के अरे पुणे दाई भनेर भन्न नपाए तापनि उसको बिजी गर्दाखेरि ऊ सरल गाडीमा हिँडेको अथवा त्यो कतै गरेको त्यो भनौँ हिँड्ने बेला त्यो उसलाई चाहिँ खुसी पल भाइको खुसी सुख समृद्धि सबै होस् खुसी मलाई हेर्नुहोस् धेरै दिन निन्द्रा लाग्यो किनभने यिनीहरूको षड्यन्त्रको कारण अहिले 34-35 वर्षको पललाई छोड्दाखेरि 12-14 बनाएको छ 47-47 वर्षको होला बिचराको बिहा नहोला घरबार सिद्धिन्छ सुशान्त सिंह राजपूत बनाउने कोसिस भएको हुनाले मैले धेरै प्रार्थना गरेँ हामीले लड्यौँ तपाईँले पनि गर्नुभयो र सबैको प्रयत्न स्वरूप अब छिट्टै बलजीलाई आफ्नै गाउँ फर्किआए भन्दै उहाँ आउनुहुनेछ सपना भन्दै आउनुहुन्छ ल मलाई थ्याङ्क यू